उत्तर तीन जने श्री के सांसद को मेवरेंट को प्रत्युत्तर में देश का प्रधानमंत्री स्वीकार कथन संवैधानिक मांग हो न्यायोचित मांग हो इसलाई संवैधानिक तौर पर इसको समाधान करने सांसद में यह विषय में चर्चा करने गोर्खा को देशवासी को जो इमानदार वहां को समर्पण जोड़ हमी सम्मान गर्छौं तीनजना एनसीपी का सांसद को भेटघाट को समय में नरेन्द्र मोदीजी ने हम पक्ष में उक्त कुरा गरेका छन्। सब क्रम में अगर बढ़ते जी हिज छोड़कर अस्सी को दिन चार तारीख दिन मात्र फिर एनसीपी का हमारा विशेषकर अध्यक्ष शरद पवार जी ने देश का गृहमंत्री राजनाथ सिंह भेटर फिर एटा भेटघाट में वहां भेटवार्ता दार्जिलिंग को लगातारूपमा बंद अनि गोर्खाल्यान्डको माग अनि दार्जिलिङमा जुन तरिकाले बंगाल प्रशासनले असंवैधानिक तरिकाले धरपकड़ गर्दैछ यो विषयमा उहाँको ध्यान आकर्षण गराउँदै चाँडो भन्दा चाँडो यो विषयमा विपक्ष वार्ता गर्नुपर्छ भनेर शरद पवारले भारतका गृहमन्त्री राजनाथ सिंहसँग अस्ति चार तारिकको दिन हिज छोडेर त्योभन्दा अगाडिको दिन मात्रै भेटेर बातचित गरिसक्नु भएको छ। र यसरी उहाँले शरद पवारजीले जुन चाहिँ बात गरे साँच्चै नै यो क्रमशः रूपमा 86 दिनको यो कार्यकालभित्र हामीले सबै भारत देशभित्र गोर्खाको लागि बोली दिने गोर्खाको लागि काम गरिदिने कुनै पनि देशमा हाम्रो मान सम्मान इज्जत र देशप्रति दिएको लोकतन्त्रप्रति धेरै नजिकद्वारा सम्मान गर्छ इज्जत गर्छ अनि हाम्रो अभिभावकको रूपमा कुनै पनि देशको राष्ट्रिय स्तरमा राजनैतिक पार्टी कोही छ भनेर हामीले सोध्नु पर्दाखेरि हामीले यसरी भारतीय नेसनल काङ्ग्रेस एनसिपीलाई हामीले पायौँ। उहाँहरू सोझै रूपमा भन्नु पर्दाखेरि व्यक्तिगत रूपमा हामीदेखि कुनै साइनोसँग जोडिएका व्यक्तिहरू होइन तर उहाँहरू राष्ट्रवादी राष्ट्रलाई माया गर्ने एउटा दल भएको हुँदा राष्ट्रिय एकता र राष्ट्रिय अखण्डता अनि राष्ट्र सुरक्षाको लागि चिन्तित हुने अनि राष्ट्रको शान्तिलाई बनाइराख्ने जुन चाहिँ एउटा स्रोत भएका उद्देश्य भएका पार्टी भएको नातामा यो देशको लागि मरिबेच्ने राष्ट्रवादी राष्ट्रप्रेमी गोर्खाहरूप्रति यसरी अभिभावकको उहाँले आफ्नो भूमिका निर्वाह गरेको हामीले पाएको छौँ। राज आन्दोलनकारी जनताहरूले खुसी प्रकट गर्नुपर्छ हामीसँग देशमा भएको राजनीतिक पार्टी सबै अन्ध भएर बसेका छैनन् मुख मात्र भएर बसेका छैनन् हाम्रो मान्छेलाई जघन्य हत्या गर्दैछ हामी माथि दमन अत्याचार हुने हुँदैछ कसै नबोले तपाईँले हामीसँग कसै कसै बोल्ने राष्ट्रिय स्तरका पार्टी र राष्ट्रिय स्तरका नेता र बुद्धिजीवी छन् भन्ने कुरा आज हामीलाई यसरी एनसिपी पार्टीको लगातार रूपमा उहाँको हाम्रो मान प्रतिको समर्थनमा हाम्रो मान सम्बन्धी दिल्ली सरकारसँग केन्द्र सरकारसँग लगातार रूपमा क्रमशः रूपमा उहाँले मेमोरेन्डम चलाउने र भेटघाट गर्ने कामले हामीलाई आज प्रमाण गरिदिएको छ। साथसाथै आन्दोलनकारी जनतालाई भारतीय गोर्खालाई एउटा हौसला प्रदान गरेको छ उत्सव प्रदान गरेको छ साँच्चै नै हाम्रो मान न्यायोचित रहेछ संवैधानिक मान रहेछ किन भन्दाखेरि आज राष्ट्र पार्टी काङ्ग्रेसले हाम्रो लागि बोल्दैछन् भने सायदै हाम्रो मान जायज र हाम्रो अधिकार जायज भएको हुँदाखेरि यो मानलाई संवैधानिक तौरमा उहाँले अङ्कित गरे भने हाम्रो विषयमा गोल देखौँ र हामी सही बाटोमा छौँ र हाम्रो आन्दोलनको साथ सही बाटोमा छ भन्ने कुरा यसरी एनसिपीको लगातार रूपको समर्थनले पनि हामीलाई प्रमाण गरिदिएको छ र हामीमा नौलो ऊर्जा छर्ने काम यसरी एनसिपी पार्टीले गरिदिएको छ। यसको निम्ति हामी एकपल्ट भारतीय गोर्खाको पक्षमा देशको लागि मरि मेट्ने देशको नाम निम्ति अहिलेसम्म खुन नपसिनु पाउने गोर्खा सहितको पक्षबाट साथसाथै समग्र भारतमा बस्ने गोर्खा सन्तको पक्षबाट एनसिपी पार्टीका अध्यक्ष शरद पवार लगायत उहाँहरूका समग्र दलका नेतृत्व र समग्र उहाँहरूका जिम्मेवारी व्यक्तित्वलाई हामी आभार व्यक्त गर्न चाहन्छौँ मुरी मुरी धन्यवाद दिन चाहन्छौँ किन भन्दाखेरि सही कुरो र सत्यको
स्वतन्त्रताको निम्ति कुनै पनि नहेरिकन केही पनि नहेरिकन ब्ल्याक एन्ड व्हाइट नहेरिकन जुन तरिकाले उहाँले हाम्रो मागलाई समर्थन गरेर माथिल्लो तहमा कार्य गरिरहेको छ, यसका निम्ति उनीहरू धन्यवादको पात्र हुनुहुन्छ र हामी एकपल्ट उहाँलाई ताली बजाएर आन्दोलनकारी सडकमा उत्रेका मैदानमा उत्रेका आन्दोलनकारीले उहाँलाई धन्यवाद दिनुपर्छ, आन्दोलनमा हामी धन्यवाद दिनुपर्छ। त्यसरी आज हामी गर्व महसुस गर्छौँ, खुसी महसुस गर्छौँ, हामी टुरो छैनौँ, हामी अपाङ्गो छैनौँ, हामी नाङ्गो छैनौँ। यो देशभित्र हाम्रो लागि पनि दार्जिलिङ छ, यो देशभित्र हाम्रो राष्ट्रको लागि मरिमेटले जुन चाहिँ खुन छ त्यसको सम्मान गर्ने देशको लागि अहिलेसम्म मरिमेटले गोर्खाको निम्ति दार्जिलिङको भूमिका निभाउनको निम्ति कहिलेको एउटा छत्मा देशमा हाम्रो सत्य कुरालाई बोल्नको निम्ति तयार छ भन्ने कुरा यसरी आज अब एनसिपी पार्टीको लगातार रूपको हाम्रो मुद्दालाई लिएर पहल गरेर हामीलाई एउटा गर्व नै बनाएको छ र हामीलाई एउटा गर्व महसुस गर्ने एउटा ठाउँमा पुर्याएको छ र हामी उहाँलाई सलाम गर्छौँ। र उहाँले जुन तरिकाले राजानाथ सिंहजीलाई गोर्खाल्यान्डको बारे चाँडोभन्दा चाँडो समस्या समाधान गर्नुपर्छ अनि धर पकड गरेर साधारण जनतामाथि जुन तरिकाको आतङ्कको माहौल मङ्गल प्रशासनले सुरु गरेको छ यसलाई बन्द गरिनुपर्छ। साथसाथै दार्जिलिङ पहाडको जुन हाम्रो क्षेत्र छ सात अन्तर्राष्ट्रिय बोर्डरभित्र पर्छ, यो अन्तर्राष्ट्रिय विकास बोर्डरभित्र यो आन्दोलन भइरहेको छ, चाँडो सम्बन्धन हुन सकेन भने यसले एउटा राष्ट्र सुरक्षाको निम्ति कहीँ कतै एउटा खतरा फैलाउने एउटा विशेष गरेर आशय छ। त्यो माथि यस्तो भोलि जिम्मा जान्दिन सक्छ भनेर विशेष गरेर होम मन्त्री गृहमन्त्री हाम्रा राजानाथ सिंहलाई एनसिपीले यो कुराहरू राखेका छन् अनि यसको प्रत्युत्तरमा गृहमन्त्रीले के भनेका छन् भने राजानाथ सिंहजीले के भनेका छन् भने अहिले हालको परिस्थितिमा विशेष गरेर देशका प्रधानमन्त्री नरेन्द्र भाइ मोदी विशेष गरेर ब्रिक्स सम्मेलनमा चाइना गएका छन्, त्यस पछाडि विशेष गरेर म्यानमारमा पुगेका छन्, विदेशको भ्रमणमा छ र उहाँ आएपछि नरेन्द्र भाइ मोदीसँग सल्लाह गरेर देशको प्रधानमन्त्रीसँग सल्लाह गरेर त्रिपक्षीय वार्ताको विशेष गरेर आयोजना गर्नेछु भनेर भारतका गृहमन्त्री एनसिपी शरद पवारले वार्तामा उहाँको भेटघाटको वार्तामा यो आश्वासन दिनुभएको छ। आज राष्ट्रिय स्तरका राष्ट्र दल जसको दुईटा सदनमा एघारवटा सांसदहरू छ उनले पर्सनल रूपमा रिपिटेड अगेन एन्ड अगेन जुन तरिकाले गोर्खाल्यान्ड मुद्दाबारे सेन्सिटिभ इस्यु हो यो अनि यो स्ट्रेटेजिक लोकेसन हो यो त्यसलाई सुरक्षित राख्नको निम्ति शान्ति बनाइ राख्नको निम्ति सरकारले छिटोभन्दा छिटो पहल गर्नुपर्छ भनेर जुन तरिकाले उहाँले कुरा राख्दैछ यसका निम्ति देशका गृहमन्त्रीले प्रधानमन्त्री फर्केर आइसकेपछि त्रिपक्ष वार्ता गर्छु भनेर विशेष गरेर यसको निम्ति आश्वासन दिनुभएको छ। हामीलाई भारत सरकारको पहल होस्, बङ्गाल सरकारको पहल होस्, गोर्खाल्यान्ड राज्य गठनका निम्ति चाँडोभन्दा चाँडो त्रिपक्ष वार्ता सुरु हुनुपर्छ, त्रिपक्ष वार्ताको आयोजना हुनुपर्छ, जुन चाहिँ त्रिपक्ष वार्ताले गोर्खाल्यान्ड संवैधानिक माग भएको हुँदाखेरि गोर्खाल्यान्ड राज्य गठनको निम्ति संवैधानिक प्रक्रियालाई त्रिपक्ष वार्ताको पक्षबाट अगाडि बढाउन सक्नुपर्छ। संवैधानिक माग भएको हुँदा भारतको संवैधानिक माग भएको हुँदा त्रिपक्ष वार्ताको माध्यमबाट त्यसलाई राज्य गठनको निम्ति गोर्खाल्यान्ड गठनको निम्ति त्रिपक्ष वार्ताको माध्यमबाट संवैधानिक प्रक्रिया गोर्खाल्यान्ड राज्य गठन गर्ने अगाडि बढाउन सक्नुपर्छ, जसको माध्यमबाट जब त्रिपक्ष वार्ताको माध्यमबाट संवैधानिक प्रक्रिया गोर्खाल्यान्ड राज्य गठनको निम्ति संवैधानिक प्रक्रियालाई अगाडि बढाउँछ, प्रोसेस अगाडि बढाउँछ, त्यसको फलस्वरूप पहाडमा अटोमेटिक रूपमा शान्ति भयो नि छ,
शान्ति यहाँनिर फर्किआउनेछ। यहाँको बन्द फेरि पुनः रूपमा एउटा जनजीवन यथावत भएर आउनेछ। बन्दहरू त्यहाँ अटोमेटिक रूपमा यस्तै समाधानको बाटोमा जानेछ। तर सरकारले जनताको इच्छा आकाङ्क्षालाई कुल्छेर जबरजस्ती प्रशासन लगाएर दुई चारजनालाई बङ्गालको एजेन्ट तयार पारेर 86 दिन भएको बन्दलाई प्रशासनको बलमा 2000 जना बङ्गाल सरकारको एजेन्टको घरमा स्टाइट खुलाउ भन्न कहिले पनि खुलिँदैन। किन भन्दा जनताले भोको बसेको एउटा कारण छ गोर्खाल्यान्डको लागि। श्रमिकहरूले 86-87 दिन 132 रुपियाँ 87 वटा टिका गरेको श्रमिकहरूले 132 रुपियाँ अलिएर त्यागेको भोको प्रेम बसेको त्यसको त्यागको एउटा अर्थ छ त्यो गोर्खाल्यान्डको लागि हो। गाउँ बस्ती त्याग कमन वन बस्ती वरपरका जनताले भोको पेट भएर यो आन्दोलन मैदानमा उत्रेर दैनिक रूपमा कराएको त्याग एउटा कारणको लागि त्यो गोर्खाल्यान्डको लागि हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड राज्य गठनको निम्ति संवैधानिक प्रक्रिया विपक्ष वार्ताको पक्षबाट चाँडोभन्दा चाँडो थाली हुनुपर्छ। अटोमेटिक जनताले यो सबै कुरालाई एउटा खुसीको साथमा स्वीकार्नेछ अनि यहाँको जनजीवन अटोमेटिक रूपमा एउटा शान्ति र यहाँको सुख शान्तिदेखि लिएर सामान्य जनजीवन आफै अटोमेटिक फर्केर आउनेछ। तर प्रशासनको बल जब्ती स्थायी खुलाएर अनि है एजेन्टहरूको पक्षमा स्टक खोलाएर बल जति समाधान चाहिँ नदिने हाम्रो मान्न चाहिँ ध्यान नदिने तर बल जति गर्छ भने त्यसपछि कहिले नेपालमा शान्ति आउने छैन र पर्ण पुग्ने छैन। र जनताले माथि त्यही कुरा पर्खिरहेको छ। हेर्नुहोस् साथसाथै त्यसरी हिजो मात्रै विशेष गरेर सिक्किमका मुख्यमन्त्री चामलिङज्यूले पनि म आन्दोलनको सुरुवातीदेखि गृहमन्त्रीलाई चिठी लेख्ने प्रधानमन्त्रीलाई भेट्ने गृहमन्त्रीलाई भेटेर बातचित गर्ने उहाँहरूको सरकारले सिक्किम गभर्मेन्टको पक्षबाट पार्टीगत पक्षबाट लगातार रूपमा सहयोग गर्दै आएका छन् र हिजै मात्र विशेष गरेर एनडिएको घटक दलको एउटा सम्मेलनमा भारतीय जनता पार्टीको राष्ट्रिय अध्यक्ष अमित शाहलाई विशेष गरेर उहाँले दार्जिलिङको समस्याको स्थायी समाधान तपाईँले गरिहाल्नुपर्छ भन्ने उहाँले आफ्नो भेटघाटमा कुरा राख्नुभएको छ। स्थायी समाधान परमानेन्ट सल्युसन परमानेन्ट सल्युसन के बताउँछ जनताको तपाईँहरूको सबैभन्दा स्थायी समाधान के हो गोर्खाल्यान्ड राज्यको केही विश्व व्यवस्थाले स्थायी समाधान हुन्छ हुँदैन त्यो टाटोले सब टाटोले हो त यसलाई स्थायी समाधान भनेर भन्नुको अर्थ गोर्खाल्यान्ड राज्य गठन गर्नको निम्ति चाँडोभन्दा चाँडो सरकारले पहल गर्नुपर्छ र मात्रै दार्जिलिङमा शान्ति आउनेछ अनि सिक्किमले पनि सन्तोको सास फेर्न सकिनेछ भनेर हिजो मात्रै सिक्किमका मुख्यमन्त्री पवन चामलिङज्यूले भारतीय बिजेपी पार्टीका राष्ट्रिय अध्यक्ष अमित शाहलाई कुरा राखिएको छ। व्यक्तिगत रूपमा भेटघाटमा टेलिफोनमा होइन सिक्किमको माध्यमबाट होइन यसरी फोन टु फोन बसेर र हामी भारतीय गोर्खाको पक्षबाट आन्दोलन गणतन्त्रको पक्षबाट सिक्किमको मुख्यमन्त्री माननीय पवन कुमार चामलिङलाई आभार व्यक्त गर्न चाहन्छु धन्यवाद दिन चाहन्छु तपाईँको सहयोग र तपाईँको जुन चाहिँ गोर्खालीको निम्ति तपाईँले अहिलेसम्म काम गरिनु भएको छ ऐतिहासिक सहयोग ऐतिहासिक पाइला र ऐतिहासिक रूपको साथमा भारतीय गोर्खालाई न्याय दिने पक्षमा अविरल उहाँको सहयोग एउटा इतिहास बन्नेछ। अविरल सहयोग जस्तो एउटा भोलिको दिनमा भारतीय गोर्खाहरूले साँच्ची नै न्याय पाउने ठाउँमा पुग्नेछ र यसको निम्ति हामी उहाँलाई आभार व्यक्त गर्छौँ मरि मरि धन्यवाद दिन्छौँ सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङज्यूलाई र यसरी 86 दिनसम्मको यो घटनाक्रममा है यसरी दिल्लीमा यो कुराहरू अगाडि बढेर जाँदैछ हो कि होइन हो कि होइन अन्त तपाईँहरू के भयो गन्ती गर्दा पनि हातले गन्ती गर्न सक्ला जस्तो नै छ त तेन्जिङ शेर्पा 1953 सालमा माउन्ट एभरेस्टमा सबभन्दा पहिला विश्वमा संसारभरि सबभन्दा पहिला चढ्ने व्यक्ति हो हिमालयलाई लिएर उनी पहिला चढेको हिन्देरीभन्दा अगाडि तर माउन्ट एभरेस्टमा 53 सालमा चढ्दाखेरि 7 पल्ट प्रयास गर्दा मात्रै त्यो चुचुरामा
विश्वमा कीर्तिमान कायम गर्न सकेको थिए। सात पल्ट भने डेली त चढेन होला नि त, कति महिनामा फेरि चढे, फेरि कति महिनामा चढे, होइन? सात पल्टमा विश्वको सबैभन्दा उच्च शिखर है माउन्ट एभरेस्टमा आठ 868 मिटर उचाइमा अक्सिजन बिना सबभन्दा पहिला विश्वमा कीर्तिमान अथवा चढ्ने व्यक्ति कोटि तेन्जिङ शेर्पा। सात पल्ट हो कि होइन? हरेस खाँचोमा तेन्जिङ शेर्पा विश्वमा सबैभन्दा सालमा तल चढ्ने व्यक्ति हुन्थे हुन्थे हरेस खाएन त अनि किन हरेस खाएको तपाईँले खोइ बङ्गस्तीबाट कतिजना आएको छ, चम्बारीबाट कति आएको छ, त्यहाँदेखि लिएर आलेबाट कति आएको छ, तपाईँबाट मिसिनबाट कति आयो, अन्तुकबाट कति आयो, गोर्खा टाढ क्षेत्रबाट कति है, इन्डस्ट्रीबाट उता पोखरीबाट कतिजना आयो, सबैबाट कतिजना आयो, हरेस खाएको होइन हुन्थ्यो, हरेस खाएको यो हरेस खाएको हले हरेस खाएको होइन भने हरेस खाएको यो खायो नि। हेर्नुहोस् न यहाँ तिनवटा मान्छे, अन्त हामी लडाइँ चाहिँ गोर्खाल्यान्डको कुरा, हाम्रो लडाइँको जसरी वर्ल्ड कप खेल्छ, सहित कप खेल्छ, त्यो खेलको नाम चाहिँ के हो? वर्ल्ड कप जित्नुपर्छ क्रिकेटमा, फुटबलमा। यतापट्टि लोकल लेभलमा हामी प्रनिल शर्मा सहित कप, इन्डिपेन्डेन्स है कप, त्यो खेलको लागि, त्यो जित्नुको लागि हाम्रो खेला हुन्छ। यो खेल चाहिँ हाम्रो के को लागि? गोर्खाल्यान्डको लागि खेल हो कि होइन? हो कि होइन? अन्त गोर्खाल्यान्डको लागि खेल्ने मान्छे चाहिँ लाखौँ लाखौँदेखि पाँचजना मात्रै भयो भने चाहिँ गोर्खाल्यान्ड चाहिँ मङ्गल सरकारले ला भनिदिन्छ, भन्दै भन्दैन भारत सरकार मङ्गल सरकारले ला तर गोर्खाल्यान्ड मान्छे भन्दैन। अन्त हामी आन्दोलन गर्ने लडाइँ गर्ने मान्छेले नै ला भन्ने माग्यो भने त भन्छै भन्दैन, भन्छ भन्दैन। यो भेट चाहिँ हाम्रो ला भन्ने हो कि होइन? ला हाम्रो तेरो गोर्खाल्यान्ड भन्ने भिड हो कि होइन? लडाइँ त जित्ने तरिकाले, जित्ने तरिकाले लड्नु पऱ्यो कि हार्ने तरिकाले? लडाइँ जित्ने तरिकाले लड्नु पऱ्यो कि हार्ने तरिकाले? अन्त हजारदेखि लाखदेखि मैले चाहिँ दसजनामा हामीले जित्छ, जित्ने लडाइँ भयो, अस्तिको भिडमा भेटिएको छ भनेपछि हार्ने लडाइँ गर्दैछु कि जित्ने लडाइँ गर्दैछु? हार्ने लडाइँ गर्दैछु। त साझा गरेको हुनुहुन्छ शाखा कमिटी, समष्टि कमिटी, सबै प्रतिनिधि, नारी मोर्चा, यो मोर्चा, तपाईँ गाउँबाट जनता युनिटी मोड, तपाईँले बोक्नुपर्छ। हार्ने खेल नखेलौँ, हार्ने लडाइँ नलडौँ, दुश्मन बिजोक भइन्छ, भालुको कन्ट पक्रेपछि छोडेर टोक्छ कि टोक्दैन, टोक्छ कि टोक्दैन, मर्नु मर्नु अन्त तर छोड्नु भएको छैन, त्यसले लिने का खाएछ, त्यो भालुको कन्ट पकेको छोड्यो, हामीले छोड्यो भने चाहिँ हामीलाई खान्छ है, कसैलाई छोड्दैन कि जनतालाई छोड्दैन हो कि होइन? फेरि आउनुहोस् भोलिदेखि यो नेतृत्वको मात्रै जिम्मेवारी होइन, एकैजना कार्यकर्ता जनता आन्दोलनकारी हाम्रो सबै जनताको जिम्मेवारी हो कि होइन? हो कि होइन? यो अब मान्नुहुन्छ, मान्नुहुन्छ, मुखले मात्रै मान्नुहुन्छ कि मनले पनि मान्नुहुन्छ, न कामले पनि मान्नुहुन्छ? मान्नु तिन त हामी एउटा मुखले मान्नु एउटा छ, अर्को कुरो मुखले मानेर मनले पनि मान्नु, अनि मनले मानेर त्यसलाई काममा पनि मान्नु, त तिनवटा कुरा। कामले मान्नु भनेको चाहिँ बढिया मैदानमा मान्छेको टुङ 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 उतार्ने चाहिँ कामले मानेको हो नि त, हो कि होइन? हाम्रो त के छ भने गोर्खाको चाहिँ छिट्टो पाकिन्छ, छिट्टो चलाउँछ, फलाम जस्तै छ, एकपल्ट केही नै भेट्यो भने चलाइदिएको त तोड्छु र त्यसलाई मारिहाल्छु भने त एकछिनमा चलाइहाल्छ। अर्को एउटा कानले छोडेर सुनेर अर्को कानले छोड्ने हाम्रो बानी छ, हो कि होइन? एकछिन त सिधै मर एउटा कानले सुन्छ, एकछिनमा तपाईँ फोनबाट हामी सक्यो त्यो कुरा, अब त्यो बानीहरू हुँदैन, बुझ्नुभयो? अब हामीले मन मस्तिष्क अनि यो व्यवहारिक पवित्र फिल्डमा सन्तालाई उतारेर हामी हार्दैनौँ, हामी जित्छौँ, हार्ने लडाइँ गर्दैनौँ भने हामीले प्रमाण दिन सक्नुपर्छ। यसको निम्ति एकजनाको जिम्मेवारी होइन, विमान गुरुको मात्रै जिम्मेवारी होइन, यो समष्टिमा बसेका नेतृत्वको मात्रै जिम्मेवारी होइन, समग्र शाखा प्रशासन भएका नेतृत्व लगायत जनता एक एकजना जनताको जिम्मेवारी हो। सबैले जिम्मेवारी आफ्नो आफ्नो पालन गर्नुहुन्छ, ढुन्न गर्नुहुन्छ, हात त हेर, हात त सबै उठेको छैन, हेर्नु भने जुत्तामा उठेको छैन, तर उठेको छैन, सबै एकजना हाम्रो त हेरौँ न, कतिजनाले हात उठाउँदैछ,
यतातिर म उठाउन सक्दैन, मैले हेरेको सुने त्यसमा चाहिँ हप्ता उठ्यो, तर काम पनि भोलि चाहिँ गर्नुपर्छ तपाईँले, यो म तपाईँहरूलाई विशेष गरेर अनुरोध गर्छु। र अब मैले दिल्लीको कुरा बताए होइन, दिल्लीको कुरा बताए, राज्य स्तरमा पनि आए, राज्य सरकारले के गर्दछ, राज्य सरकारमा यसको आन्दोलनको डेभलपमेन्ट कुन गतिमा जाँदैछ, एउटा कुरा त्यो तपाईँहरूलाई पनि बताउनु पर्यो। राज्यमा सबभन्दा पहिला भारतीय जनता पार्टीका पश्चिम बङ्गालका अध्यक्ष दिलीप घोष चिन्नुहुन्छ, बङ्गालमा भारतीय जनता पार्टीको अध्यक्ष दिलीप घोष हुनुहुन्छ, सुनौँ न हुनुहुन्छ, सुनौँ न दिलीप घोषले अस्ति टिभी च्यानलमा भने, पेपरमा तपाईँले पढ्नु भएर, बङ्गाल सरकारले पहाड तराई डुवर्समा जुन तरिकाले धर पकड गर्दैछ, विमल गुरुङले जुन तरिकाले पक्रिने कोसिस गर्दैछ, पूर्ण रूपमा एउटा राष्ट्रद्रोही राष्ट्र विरोधीलाई जस्तो एउटा व्यवहार गरिरहेको छ, यो असंवैधानिक हो, असंवैधानिक हो भनेर दिलीप घोषले भनेको छ, हो कि होइन? हामीलाई जुन धर पकड गर्दैछ, विमल गुरुङले जुन धर पकड गर्दैछ, कोसिस गर्दैछ, एउटा राष्ट्रद्रोहीलाई जस्तो व्यवहार गरेर धर पकड गर्ने कोसिस गर्दैछ, राष्ट्रद्रोहीलाई जस्तो दृष्टि गरी असंवैधानिक हो भनेर भारतीय जनता पार्टीका पश्चिम बङ्गालका सभापति दिलीप घोषले यसको प्रार्थना गरेको छ, हो कि होइन? हो कि होइन? टिभी च्यानलदेखि लिएर पत्र पत्रिकामा भन्नुको अर्थ यो आन्दोलन असंवैधानिक होइन, संवैधानिक हो। यिनीले जायज गणतान्त्रिक ढङ्गमा हाम्रो आन्दोलनले बढाउँदैछ, संविधानले दिएको अधिकारलाई उनीहरूले आफ्नो अधिकार मान्दैछन्, तर यो असंवैधानिक व्यवहार बङ्गाल सरकारले यसलाई दमन गर्नको निम्ति किन गर्दैछ भनेर बङ्गाल बिजेपी सभापतिले यसको प्रार्थना गरेको छ। त्यस्तो पनि हामीलाई हाम्रो आन्दोलन सही बाटोमा जाँदैछ, हाम्रो आन्दोलन सही हो, यसलाई सरकारले सुन्नुपर्छ, बुझ्नुपर्छ, यसलाई मान्यता दिनुपर्छ भन्ने प्रमाण गर्छ गर्दैन, हो कि होइन? त्यसले गर्दाखेरि काहीँ कतै राष्ट्रिय छ भने काहीँ कतै पूर्णता पनि हुन्छ, र बङ्गालमा दिलीप घोषले त्यहाँको राक्षसको विरुद्धमा देउताको भूमिका निर्वाह गरेर हाम्रो आन्दोलन निष्कलङ्कित छ, संवैधानिक हो, र यसरी भर पकड गरेर विमल गुरुङलाई राष्ट्रद्रोही जस्तो छोटो गरेर मार्ने कोसिस गर्नु हुँदैन भनेर प्रतिपादन आएको छ, हो कि होइन? विमल गुरुङलाई मार्ने कोसिस गर्दैछ, पक्रिने मात्रै होइन, मार्ने कोसिस गर्दैछ, धर पकड गर्ने कोसिस गर्दैछ, त्यति मात्रैलाई मार्ने कोसिस गर्दैछ। किन भन्दाखेरि बङ्गाल सरकारले अहिलेको स्थितिमा कस्तो तरिकाको सोच राखेको छ भने, समग्र नेतृत्वलाई पक्रेर, समग्र नेतृत्वलाई पक्रेर आन्दोलनले दबाउनु पर्छ, आन्दोलनलाई अघि बढ्न दिन हुँदैन, त्यो छ एउटा। अर्को छ, विमल गुरुङलाई पक्रेर अथवा पक्रिने न्युमा उहाँलाई फायर गरेर मारेर यो आन्दोलनको नाम निश्चित मेटाउनु पर्छ, गोर्खाल्यान्डको नाम निश्चित मेटाउनु पर्छ भने अर्को षड्यन्त्र बङ्गाल सरकारले अहिले हालमा गरिरहेको छ। हेर्नुहोस्, साथसाथै समग्रलाई दर पकड गरेर जनताको आन्दोलनकारी जनताको मनोबल घटाउने, त्यो पनि पक्रियो, त्यो पनि पक्रियो, त्यसलाई पनि पक्रियो, सबै पक्रिसक्यो, अब हामी के गर्नु नि भनेर जनतालाई एउटा जनताको आन्दोलनसँग सम्बन्धित जुन एउटा सामर्थ्य छ, शक्ति छ, आन्दोलन गर्ने जुन चाहिँ हिम्मत छ, त्यसको मनोबल घटाएर जनतालाई हरिस लाग्ने बनाउने काम यसरी धर पकडको माध्यमबाट बङ्गाल सरकारले अहिले हालमा गरिरहेको छ, हो कि होइन? हो कि होइन? अहिले हालको षड्यन्त्र यसको एउटा अर्थ हो गोर्खाल्यान्डको आन्दोलनलाई दबाउनु, सफल हुन नदिन, सबभन्दा पहिला यसको सबैभन्दा मात्र षड्यन्त्र हो। साथसाथै गोर्खाल्यान्ड आन्दोलन दबाउनुको साथसाथै अर्को कारण चाहिँ के हो भन्दाखेरि, यदि यिनीहरूको नेताहरूलाई पक्रेको पक्रेको पक्रिनुको लागि छोटेको खोजेको गर्न भने, यो 12 तारिकसम्मको बैठकमा अथवा 12 तारिक पछाडि कुनै पनि बैठक हुन्छ भने यिनीहरू
बंगाल भित्रको कुनै पनि व्यवस्थामा सही छाप गर्नका निम्ति यिनीहरू बाध्य होस् भनेर बाध्य बनाउनको लागि यसरी धर पकड गर्ने ट्याक्टिस बङ्गाल सरकारले गर्दैछ। एउटा गोर्खाल्यान्ड आन्दोलन दबाउनु हो, अर्को चाहिँ हामीलाई दबाउमा राखेर बङ्गाल भित्रका व्यवस्था स्वीकार्न बाध्य होस् भनेर बाध्य बनाउनको लागि पनि आज बङ्गाल यो नीतिहरू अप्नाइरहेको छ। बुझ्नुभयो? यसले गर्दाखेरि यहाँनिर भन्दैछ अरे अमृतमा अघि फोन आएको थियो अरे आज त घर पकड हुन्छ है नजराई भन्दै थियो अरे कता कता गाउँ बस्तीतिर पक्रिन्छ है रेड गर्छ अरे नजरा भन्दैछ अरे गोर्खाल्यान्ड चाहिन्छ कि हामी सुरक्षित बस्न चाहन्छ दुईजना एउटा रोक्नु पर्यो। गोर्खाल्यान्ड चाहने कि हामी सुरक्षित बस्नु चाहने दुईटामा एउटा बुझ्नु पर्यो। अब आन्दोलनकारी जनताले गोर्खाल्यान्ड चाहन्छ भने घर पकड हुन्छ भने मान्छेले अफवा फैलाउँदाखेरि घरमा लुक्नु हुँदैन बस्नु हुँदैन मैदानमा आउनुपर्छ गोर्खाल्यान्डको लागि हो कि होइन? जबसम्म हामीले सेक्रिफाइस गर्नु हुँदैनौँ एघारजना सहितहरू गोली खाएर जातिको लागि गोर्खाल्यान्डको लागि सहयोग भइसकेको छ भने चाहिँ आज धर पकडको डरमा हामी आन्दोलनमा उत्रिन डरायौँ भने सहीले हामीले गोर्खाल्यान्ड फेरि पाउन सक्छौँ सक्दैन। हामीले देशले गर्दाखेरि हामीले गोर्खाल्यान्ड नछौँ भने धर पकडलाई बडा सार्नु पर्यो अनि नपक्डे सुरक्षित बाँच्नु छ भने गोर्खाल्यान्डलाई पर सार्नु पर्यो। दुईवटा मेटालाई कुन चाहिँ सार्नुहुन्छ कुन चाहिँ सार्नुहुन्छ गोर्खाल्यान्डले सार्ने कुन चाहिँ सार्नुहुन्छ धर पकडलाई पर राखेर गोर्खाल्यान्डको लागि मैदान नउठ्नु सक्नुपर्छ। अनुरोध गर्छु कसै पनि मान्छेले आज रेट हुन्छ पक्रिन्छ भनेर आन्दोलनकारीलाई तर्कमा चढे आतंकित बनाउने काम नगरिदिन अपिल गर्छौँ किनभने जनतामा यस्तो ट्राई अथवा आतंकको माहौल नचाहिने अफवा फैलाउने काम नगरिदिने विषयमा हामी अनुरोध गर्छौँ। यो सबैले ध्यानमा दिने र तपाईँहरूसँग त यो जानकारी छ भने उहाँलाई सम्झाइदिने को कोले यस्तो गर्दैछ बुझ्नु भएन? र अब अब बङ्गालले गोर्खाल्यान्ड मास्नुको लागि यो कुराहरू गर्दैछ भने पक्राउ हर पक्राउ गोली चलाएर यसलाई दमन गर्ने र विशेष गरेर यसलाई अगाडि बढाउन नदिने गर्दैछ भने अब जनताको आन्दोलनकारी जनताको के दायित्व भयो त? अब के गर्नुहुन्छ के गर्नुहुन्छ त? अब एउटा कुरा बुझ्नुपर्छ तपाईँले जति जनता यो मैदानमा उत्रिनु कम्ती हुँदै जान्छ सङ्ख्या हाम्रो आन्दोलनकारी जनताको सङ्ख्या जति कम्ती हुन्छ त्यति नै जनता सरकारले यो आन्दोलन अझै दबाएर लान्छ दबाएर लान्छ ताकि हामी अगाडि बढ्न सक्ने सक्ने एउटा स्थिति तयार पार्छ। अनि आन्दोलन दबाएर लानु र आन्दोलन दबाएर जानु भनेको भारतीय गोर्खाहरूको सपना टक्नको रोकिएको हुन्छ कि हुँदैन? भारतीय गोर्खाको सपना अथवा यथार्थ गोर्खाल्यान्डको मान सधैँको लागि तक्नको हुन्छ हुँदैन भनेपछि कुन मूल र कुन राजनैतिक परिस्थितिभित्र आज उभिएको छौँ हामी डरायो हाम्रो 107 वर्षदेखि उठेको मा यो पालि पार लाग्ने एउटा परिस्थिति तयार भएको छ यो पालि पनि हामीले गुमाउनु पर्ने एउटा स्थिति तयार हुँदैछ भनेपछि गोर्खाल्यान्डलाई पाउनको निम्ति बनाउनको निम्ति जनता लगातार रूपमा लाखौँको संख्या मैदानमा उत्रेर कराउन नै सरकारको दमन नीति र गोर्खाल्यान्ड हुन नदिने नीतिलाई विफल बनाउने आन्दोलनकारी जनताको सबैभन्दा ठुलो एउटा एकता र हाम्रो सबैको त आवश्यकता छैन। सबै कुरो आन्दोलनलाई सफल बनाउनको निम्ति बङ्गालको षड्यन्त्रलाई गोर्खाल्यान्ड षड्यन्त्रलाई विफल बनाउनको निम्ति हाम्रो जनताको आन्दोलनकारी जनताको एउटै जवाब हुन्छ मैदानमा धेरै संख्यामा लगातार रूपमा आज भोलि निकसी मैदानमा उत्रेर जनता पराउन सक्ने तरिकी परेन तब बङ्गाल सरकारको षड्यन्त्र फेल भएर जान्छ गोर्खाल्यान्डलाई मार्ने षड्यन्त्र फेल भएर जान्छ अनि आन्दोलनकारी जनताको लक्ष्य गोर्खाल्यान्डतर्फ हामी अघि बढेर जान्छौँ र हामी आन्दोलन गरेको हेर्नु चाहने कि हाम्रो माग गोर्खाल्यान्डको अगाडि बढेर गएको हेर्नु चाहने तपाईँहरू अगाडि बढेको हेर्न चाहनुहुन्छ होइन भोलिदेखि हामी हेर्छौँ
गोर्खाल्यान्डको लक्ष्यतर्फ अगाडि बढ्ने लक्ष्य रहेका आन्दोलनकारी समग्र जनताको भोलिदेखि मैदानमा यस्तो तरिकले लुइताउने गतिताराको गतिहारा हुँदैन। संख्या संख्या हजारौँ संख्यामा आएर भोलिदेखि हामी पछि हट्दैनौँ, हामी अगाडि बढ्छौँ। हाम्रो लक्ष्य एउटै मात्र गोर्खाल्यान्ड। जबसम्म गोर्खाल्यान्ड हुँदैन, चाहे तिमीले बन्दुक चलाऊ, चाहे तिमीले पक्र, चाहे कुनै पनि संसारमा हुन नसकेको अतिक्रमण दमन हामी माथि किन गर्दैनौँ, चाहे हामी लगातार अगाडि बढ्छौँ भनेर हामीले हाम्रो एकता र हाम्रो आन्दोलनको सहभागी तर उपस्थिति देखाएर सरकारको योजनालाई फेल गराउने कार्यमा हामी राख्नुपर्छ। यसले गर्दाखेरि लगातार रूपमा जनता अगाडि बढ्न नितान्त आवश्यकता छ, भोलि उपरान्त पनि। र यसले गर्दाखेरि समय समय जनताहरूलाई यसरी लामो समयसम्म आइरहनु भएको छ, तर हामीलाई सरकारले दबाउने कोसिस गर्छ। यत्तिकै गर्दै गर्दै गयो भने भोलिदेखि यहाँ तपाईँहरूमा तिमी या तपाईँहरूलाई पनि पुलिसको घेराबन्दीमा पार्छ, आएका यहाँका मान्छेलाई पुलिसको घेराबन्दीमा पार्छ। जब हामी कम्ती कम्ती हुँदै जान्छ, आन्दोलनकारी जनतालाई पनि पुलिसले घेर्नु थाल्छ। उतापट्टि आन्दोलनमा कराउनु कि पुलिसले पनि गर्ने भनेर डराउनु पनि उसलाई तार पार्छ। र त्यसले गर्दाखेरि हामीले बुद्धिको काम गर्नुपर्छ। भोलि उपरान्त हामीले धेरै संख्यामा मान्छेलाई फारेर हामी आन्दोलनको जुन चाहिँ बाटोलाई क्रस बनाउँदै जानुपर्छ, अगाडि बढाउँदै जानुपर्छ। अनि सरकारको दमन नीतिलाई हामी माइनस गर्दै ल्याउँछ, घटाउँदै लानुपर्ने काम हामीले गर्न सबै सबैलाई जिम्मेवारी दिँदै यतिको दिनसम्म तपाईँको सहयोग सहभागिता उपस्थिति र तपाईँको स्वच्छ एउटा श्रृङ्खलित गोर्खालीको लागि सबै सबैलाई विशेष गरेर सादर प्रणाम गर्दै सबै सबैलाई विशेष गरेर धन्यवाद दिँदै मेरो फाइनललाई यही अन्त गर्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खालाई। Well, good evening. This is Mr. Chandran, Chandra Yonjin, or Mr. Chandran Rama, the ex-Sabhasad, and right now the executive member, and also the secretary, and coordinator of the Gorkhaland Movement Committee, Central Committee, Gorkhaland, and from the 43rd constituency. And he just finished up his speech, and now people are moving, and this is it for today. Well, I'm really sorry that I was late, and I could not go ahead and cover the whole part today. So I'm really sorry for that, but I will be staying in the reserve because I was, I had gone home, which is in the Bastar area, and it's quite tough from there to come down. So I was a bit late, but at the same time, I will be joining you tomorrow, and if there is, I'll be staying in the bazaar. And if there is any kind of situation here which is not in favor of the public, then in that case, I will be going ahead and going live and showing you the pictures. And thank you for watching, and please share these videos as much as you can so that it can reach the whole. People all around the world, who wherever they are living, the Gorkhas, and also to the other communities who would like to help us, the Gorkhas. And thank you very much for watching, and this is it for today, and I would like to take a leave from here. And thank you very much, and you all have a great day, and Jai Gorkha, Jai Gorkhaland. Thank you very much.